सर यो बगान खोल्नु कि नखोल्नु हो? यहाँ कामदारीहरू थुप्रै आएछ। के को कामदारी हो त कम्पनी पो चाहियो त ए कम्पनी तपाईँलाई चाहिँ कम्पनीले पठाउनु भएको? अँ यो अब दुईजना कामदारीहरू छ, यिनीहरूलाई चाहिँ के गर्नुपर्ने? कुन चाहिँ कामदारी फेरि यहाँ कामदारीहरूको पनि कोही कामदाम छैन होइन। अब यहाँ आइपुग्नु भएछ। तपाईँहरू चाहिँ सरसँगै बात गर्नु आउनुभएको? हजुर हजुर तपाईँ पनि सरसँग बात गर्न आएको थिएँ तर ऊ भर्खर उठेछ। सर भनेको ठुल्ठालो मान्छे। अब सर के भन्नुहुन्छ यिनीहरूलाई चाहिँ? के भन्नु हो अब केही छैन मेरो भन्नु भनेपछि भोलिदिन कमन लाउँदा हुन्छ। हँ कमन लाउँदा हुन्छ भोलिदिन। लाउँदैछ त अन्त अहिले त अन्त गर्दैछ काम केटाहरू। भनेपछि भोलिदिन यी कामदारीहरू चाहिँ जाँदा हुन्छ बगान 100%। होइन त सबै कामदारी रहेछ।